हेलो हेलो एभ्रिवान, के छ? सबैजना सन्चै हुनुहुन्छ? अनि नेपालको अवस्था के भइरहेछ तपाईँहरूलाई थाहा छँदैछ। अब के छ कस्तो छ भनेर त सोधिराख्नु पर्दैन होला, तपाईँहरू सबै जान्ने हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ नेपालको अवस्था कस्तो लागिरहेछ त अहिले? मलाई यो समयमा एक्ज्याक्ट रूपमा भन्नुपर्दा नेपालको अवस्था एकदमै रमणीय भनौँ होइन, सम्झना लायक एकदम मेमोरेबल लागिरहेछ। दिउँसोको समयमा हेर्छु घाम लाग्दैन, रातिको समयमा हेर्छु तारा देखिँदैन, यताउता हेर्छु रुख हल्लिँदैन, जताततै घन्टी बज्छ, देश घन्टीमय भएको छ। अब घन्टी बजाउन पर्छ, हाम्रो त यसै असोजसम्म घन्टी बजाउन मिलेन, तैपनि अस्ति बजाइयो। अब व्यक्तिगत रूपमा त अस्ति बजाइहालियो, अब सामूहिक रूपमा चाहिँ असोजपछिको अवस्थामा घन्टी बजाउनु पर्छ कि जस्तो मलाई लाग्छ। ल, तपाईँहरू के गर्दै हुनुहुन्छ? सबैजनाले आफ्नो राय बताउनु होला।